हेलो लवली स्टुडेन्ट्स, यु आर वेलकम टु माई च्यानल। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूको लागि आज एससीको इङ्ग्लिसको पेपर खास गरी ग्रामरलाई फोकस गर्दै यसको आन्सरहरू लिएर आएको छु। र यो चाहिँ पेपर चाहिँ छ मसँग भएको यो लुम्बिनी प्रदेशको छ। म तपाईँलाई अरू चाहिँ 1 देखि 9 8 सम्मको अर्को भिडियोमा राख्छु। त्यो चाहिँ अहिले तत्कालै केही स्टुडेन्ट्सहरूले ग्रामरमा कन्फ्युजन भयो सर भनेको हुँदा म तपाईँलाई 9 र 10को ग्रामरलाई फोकस गर्छु। लेट्स गो टु द मुभी। सजिलो छ, स्याल वी हुने भयो होइन, स्याल वी तपाईँले मिलाउनु भयो होला। सेकेन्डमा सीता वेक्स अप एट 6 AM। ओके, यो त सजिलो छ। वेन डज सीता वेक अप, वेन डज सीता वेक अप, वेक डब्लुए के लेख्नुपर्छ। थर्डमा आई डोन्ट अन्डरस्ट्यान्ड इट, अब सिम्पली यो त डोन्ट हटाइदिए भयो, आई अन्डरस्ट्यान्ड इट भनिदिनु है, आई अन्डरस्ट्यान्ड इट। आइबीमा मिस्टर सिंह सेड द्याट द सन राइज इन द इस्ट, यो पनि इजी छ। मिस्टर सिंह सेड अनि कमा अनि इन्भर्टरमा स्टार्ट हुन्छ, द सन राइज इन द इस्ट, द सन भन्दा माथि इन्भर्टरमा स्टार्ट हुन्छ अनि द सन राइज इन द इस्ट पछि फेरि इन्भर्टरमा क्लोज हुन्छ, फुल स्टप हुन्छ। भीमा नोबडी न्यू द सिक्रेट, अब यो चाहिँ प्यासिभमा छ है, यो नोबडी भनेको नेगेटिभ हो। द सिक्रेट द क्याप टी क्याप्टन लेख्नु होला, द सिक्रेट ओके वाज नट नोन है, द सिक्रेट वज डब्लुएस ओज नट, यो नबडीबाट नट भएको, द सिक्रेट वज नट के एन डब्लुएन नन लेखेपछि भयो, अरू केही लेख्नु पर्दैन। भिआईमा डिड यु नो वाइ हि भन्ने छ, यो पास्टमा भएको, डिड यु नो वाइ हि स्टेड देयर, एसटिएवाइडी लेख्ने है, एसटिएवाइडी यो नि भक्ट बनाउने स्टेडलाई। टेनमा चुज एन्ड कपी द करेक्ट आन्सर फ्रम द ब्राकेट्स टु कम्प्लिट द गिभन टेक्स्ट, रिराइटिङ इज नट रिक्वायर्ड, राइट द लेटर्स अफ द ब्ल्याङ्क स्पेसेस एन्ड करेक्ट आन्सर, रिराइटिङ नगरी पनि हुन्छ होइन, तपाईँले एबी भनेर आन्सर लेख्न सक्नुहुन्छ, एमा यु बीमा यु भनेर। द्याट वाज वन्स, अब यो सही छ, अ यङ बोय नै हुने भयो होइन, द्याट वाज वन्स अ यङ बोय हु ह्याड अ प्रोब्लम इन कन्ट्रोलिङ हिज टेम्पर, फर्स्टमा के भयो अ भयो है। व्हेन ही बिकेम एङ्ग्री, ओके व्हेन ही बिकेम एङ्ग्री, ओके बिकेम एङ्ग्री होइन, हि वुड वुड भन्नु पऱ्यो है, वुड ह्याभ ओके हि वुड जस्ट, यहाँ वुड लेख्ने किन, यहाँ जस्ट से यहाँनिर से छ नि होइन, हामीसँग यहाँ भवन छ, त्यस कारणले यो पास्टमा बिक्याम बस्यो, यहाँ वुड हि वुड जस्ट से एनिथिङ द्याट कम टु हिज माइन्ड है, यो टु हुन्छ, यो चाहिँ मिस्टेक हो, टु हिज माइन्ड है, यहाँ कम टु माइन्ड हुन्छ नि त, कम टु हिज माइन्ड है, यो टु लेख्नु होला, कम टु हिज माइन्ड। And hot people, so his father gave him a bag of nails and hammer and said, every time you get angry, okay, hammer, hammer, yeah, every time you get angry, hammer gara, the body sounds like hammer gara, as say, maybe hammer on say, hammer one nail into the fence in our backyard. Next man, the first few days the boy hammered too many nails, hammer gara dheri, yeah, that he emptied half the bag. Over the weeks the number of nails in the bag was reducing, the number bhaneko yo ke huncha, yo singular huncha, the number of nails bhane the number bhanese singular, or number bhaneko bhai plural hunthyo, tyaskaranle hamle the number of nails in the bag was reducing gradually. His temper was much in control. Then came a day when he didn't lose his temper at all. He was asked, प्यासिभमा यु वाज आक्स टु रिमुभ वान नेल इच डे फ्रम द फ्यान्स, त्यसपछिबाट हुन्छ के नेक्स्ट भने है, फाइनल्ली वन द डे द चाइल्ड वाज रिमुभिङ द लास्ट नेल, हिज फादर सेड यु हेभ डन वेल बोय बोय, हाउ युभर होइन, तर पनि हाउ युभर द होल्स आर स्टिल देयर अन द वाल, द फ्यान्स विल नेभर बी लाइक बिफोर इभन आफ्टर रिपेन्टिङ, विल इट भन्ने भयो यहाँ, किनकि नेभर छ, त्यहाँ त फ्यान्सको इट भयो, विल इट okay then if you say mean things in anger you okay will live, you think will live, okay? If you say, this is okay first conditional, if you say mean things bhavan chha ni you will live, scar in the person's mind is the nails did to the fence, the father said, does the father okay yahan ke say hunta yahan hamile yahan bhavan chha listen hunte the father had bhanu paryo hai, actually he had the Thus the father had his son listen his anger in a cool way. Had a yani ra he said he had. Okay, this is about grammar. Okay, next time I will come up with the solution to all the okay questions. Thank you for watching.